हजुरको चिन्तनमा मेरा सारा भावहरू गएर समाहित हुन्। जसरी ती नदी बहुशाखा भएका नदीहरूको एक मात्र उद्देश्य समुद्र हुन्छ भगवान, त्यसै गरी मेरो मतिको, मेरो गतिको, मेरो सामर्थ्यको, मेरो विचारको, मेरो कार्यको सारा उद्देश्य हजुरको चिन्तन होस्। हजुरको चिन्तनमा मेरा सारा मति, मेरा सारा कार्यहरू समाहित हुन सकुन् भगवान। यसका लागि यदि आवश्यक पर्छ भने यस्तै यस्तै कष्टहरू हेर्नुहोस् त। कुन्ती त्यो कर्णको जन्मदेखि लिएर आज भगवानले हस्तिनापुर छाडेर जाँदाको क्षणसम्म हर वार हर वखत केवल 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 कष्टमा हुनुहुन्छ र तर पनि थप कष्ट, थप विपद, थप आपद माग्नुहुन्छ। किनभने यदि यो कष्टले, यदि यो आपदले, यदि यो विपदले मेरा प्रभु, मेरा परमेश्वर, मेरा भगवान, मेरा प्यारा श्री कृष्ण चन्द्रसँग मिलन गराउँछ भने, मलाई मेरा श्री कृष्ण चन्द्रको चिन्तनमा लीन गराउँछ भने, मेरा भगवानको दर्शन गराउँछ भने, यस्ता विपदहरू त वरदान हुन्। यो त जीवनमा क्षण क्षण आइराख्नु पर्छ, क्षण क्षण आइराख्नु पर्छ। मैले यस्ता विपदहरू त क्षण क्षण पाइराख्नु पर्छ। म यस्ता विपदहरूलाई, जो विपदले यदि श्रीहरिको, श्री कृष्ण चन्द्रको दर्शन दिलाउँछ भने, स्मरण दिलाउँछ भने, यस्ता विपदहरू मेरा लागि आनन्ददायक छन्। यस्ता विपदहरूलाई म सहस्र रूपमा स्वीकार गर्छु। स्वीकार मात्र होइन, आह्वान गर्छु। सारा विपदहरू मेरा जीवनमा आउन्, त्यो विपदहरूलाई म आह्वान गर्छु। त्यस्ता विपदहरू जसले भगवान श्रीनामको, श्रीनामी प्रभुको स्मरण गराओस्, चिन्तन गराओस्। इस प्रकार कुन्तीले वास्तवमा आफ्नो स्तुतिका रूपमा, प्रार्थनाको रूपमा हामी जस्ता बद्ध जीवहरूलाई उपदेश गर्दै हुनुहुन्छ कि भाव कस्तो हुनुपर्छ, कि भाव भगवान प्रतिको कस्तो हुनुपर्छ, कस प्रकार भगवत प्राप्ति हुन सक्छ, कस प्रकार भगवानलाई प्राप्त गर्न सक्छौँ, कस प्रकार भगवानको स्मरण हुनुपर्छ। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है।
दुनिया चलती है, पतवार नहीं दिखती, किसी और की अब मुझको दरकार नहीं होती, किसी और की अब मुझको दरकार नहीं होती। दरकार पड़े जब भी वो दौड़ आता है, दरकार पड़े जब भी वो दौड़ आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। जय हो। जय हो। कोई याद करे उसको दुख हल्का हो जाए, कोई प्यार करे उसको वो उसका बन जाए। कोई याद करे उसको दुख हल्का हो जाए, कोई प्यार करे उसको वो उसका बन जाए। वो बिन बोले दुख को पहचान जाता है, वो बिन बोले दुख को पहचान जाता है। मेरे दुख के मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। जय हो। वो इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे। वो इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटा हो या बड़े सबको स्वीकार करे। वो इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे। हम भक्तों का कहना वो मान जाता है, हम भक्तों का कहना वो मान जाता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता मेरा शाम आता है, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है, बड़ा काम आता है, बड़ा काम आता है। बोल कृष्ण कन्हैया लाल को जय। इस प्रकार कुन्तीले स्तुति गर्नुहुन्छ भगवानको। विपदः सन्तु न शाश्वतत्र तत्र जगद्गुरु, भवतु दर्शनं
यत् स्यात् अपुनर्भव दर्शनम। हे प्रभु, विपत्तिमा मात्रै हजुरको यदि याद आउने हो भने, विपदले यदि हजुरको चिन्तन गराउने हो भने, त्यो चिन्तनले जीवात्मालाई मुक्त गराउँछ। तसर्थ हे प्रभु, मेरा जीवनमा यस्ता आपत विपदहरू आइराखुन् ताकि मैले हजुरलाई सम्झिराखौँ, हजुरको स्मरण भइराखोस्। यस प्रकार मधुर स्तुति गर्दै कुन्तीले भगवानका अनेक लीलाहरूको स्मरण गर्नुहुन्छ, लीलाहरू गाउनुहुन्छ र भगवान प्रसन्न हुनुभयो। फेरि अब रथमा चढ्नुभएका भगवान झर्नुभयो, झरेर फेरि बस्नुभयो र फेरि पुनः अब अर्को पटक भगवान द्वारका जान भनेर जब आँट्नुभयो, त्यतिखेर युद्धमा मारिएकाहरूलाई सम्झँदै युधिष्ठिर फेरि शोक गर्न थाले। भगवानले सम्झाउनु भयो, अनेक हिसाबले मन मानेन, अनि लिएर भीष्म पितामह भएको ठाउँमा कुरुक्षेत्रमा जानुभयो र प्रयाश्चित गर्ने सम्बन्धमा यज्ञादिबाट प्रयाश्चित गर्नु युधिष्ठिरलाई कुनै पनि हिसाबले सम्झाइ बुझाइ गर्न सके पछाडि लिएर जानुभयो भीष्म पितामह भएका ठाउँमा। र आजका दिनसम्म भीष्म पितामह त्यो बाणको शैयामा कष्ट सहँदै सुत्नु भएको छ। जब भीष्म पितामह देख्नुभयो भगवान श्री कृष्णचन्द्र आउँदै हुनुहुन्छ, साक्षात् भगवान कृष्णको आगमन हुँदैछ, त्यो देखेर भगवान श्री कृष्णचन्द्रलाई दर्शन गरे पश्चात त्यो तीरको शैयाबाट नै, बाणको शैयाबाट नै भीष्म पितामह भगवानलाई प्रणाम गर्नुहुन्छ र तत्पश्चात युधिष्ठिरलाई अनेक हिसाबले सम्झाउनुहुन्छ। भीष्मले धर्म सम्बन्धी विविध वचनहरू बताउनुहुन्छ युधिष्ठिरलाई कि भक्त्या व्यस्य मनो यस्मिन् वाचा यन्नाम कीर्तयन् त्यजन् कलेवरं योगी मुच्यते काम कर्मभिः। सबै उपदेश दिनुहुन्छ, राज्य कसरी सञ्चालन गर्ने, के गर्ने, सबै उपदेशहरू दिनुहुन्छ। हामीले विस्तारपूर्वक त्यसको वर्णन यहाँ गर्दैनौँ। कुनै दिन छुट्टै बसाइमा, छुट्टै सत्रमा भीष्मले युधिष्ठिरलाई दिनुभएका उपदेशहरूको चर्चा गर्ने नै छौँ। आज केवल राज्य सञ्चालन सम्बन्धी आदि सबै उपदेश दिइसके पछाडि अन्तमा भक्त्यावेश्य मनो यस्मिन् वाचा यन्नाम कीर्तयन् त्यजन् कलेवरं योगी मुच्यते काम कर्मभिः। जो भगवान भक्ति तथा चिंतन एवं पवित्र श्री नाम को कीर्तनबाट यन्नाम कीर्तन हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। जो केवल श्री नाम को कीर्तनबाट भक्त को मन में प्रकट हुनुहुन्छ र त्यजन कलेवरम योगी मुच्यते काम कर्मभिः। जो भगवान भक्ति तथा चिंतन एवं पवित्र नाम को कीर्तनबाट भक्त को मन में प्रकट होने ती द्वारा भौतिक शरीर जब त्याग्दा को समय में सकाम कर्म को बंधनबाट तुरंतै मुक्त दिने त्यस्ता श्री भगवान को आश्रय पाएर राज्य सञ्चालन गर्नु सबै कार्यहरू स्वतः सिद्ध हुन्छन्। इस प्रकार उपदेश दिँदै जब
भगवान श्री कृष्णचन्द्रको सान्निध्यमा युधिष्ठिरलाई ज्ञान दिँदा दिँदै उपदेश दिँदा दिँदै उत्तरायणको समय आयो। भीष्मले त्यो प्राण त्याग्ने उत्तम समय हो भन्ने सोचेर भगवानको स्तुति गान गर्न लाग्नुहुन्छ। इति मतिरुकल्पिता वितृष्णा भगवती शात्वतपुङ्गवे विवम्नि स्वसुखम् उपगणे क्वचित् विहर्तुं प्रकृतिम् उपेयुषिः यत् भव प्रवाह। अहिलेसम्म मैले जे सोचेँ, जे अनुभव गरेँ तथा जे अनुभव गर्न चाहन्थेँ ती विभिन्न विषय तथा वृत्तिहरूका अधीनस्थ थिए। तर अब म ती परम शक्तिमान भगवान श्री कृष्णमा आफ्नो हृदय लगाउँछु, जो सदैव आत्मा सन्तुष्ट रहने, जो कहिलेकाहीँ यो भौतिक जगतमा अवतरित भएर दिव्य आनन्द लाभ गर्नुहुन्छ। यद्यपि यो सारा भौतिक जगत भन्दा बाहिर रहनुभएका प्रकृतिम उपेयुषिः यद् भव प्रवाह। हे प्रभु, जीवनको यो अन्तिम घडीमा म बुद्धिद्वारा हजुरको श्रीचरणमा आफ्नो हृदयलाई अर्पित गर्छु। हे भगवान, जसले महाभारतमा हतियार लिन्न भनेर प्रतिज्ञा गर्नुभयो र आफ्नो प्रतिज्ञा केवल मेरा लागि छाड्नुभयो। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं ददाने बपुर लकलुक्लावृत्ताननाब्जं विजय सखे रतिस्तु मे नवध्य। हे अर्जुन का घनिष्ठ मित्र पार्थ सखा, हे जसले धरामा आफ्नो दिव्य शरीर सहित प्रकट भएर त्रिभुवन कमनम तमाल वर्णम, जो तमाल वृक्ष समान रंग का हे भगवान, जसको शरीर तीनै लोक रवि कर गौर वराम्बरम दधाने, जसका शरीर तीनै लोक त्रिलोकीका प्रत्येक जीवलाई आकृष्ट गर्ने, हजुरको त्यो चम्किलो पीताम्बर तथा चन्दन चर्चित कमल मुख मेरो आकर्षणको विषय बनिराखोस् र मलाई कुनै प्रकारले विजय सखे रतिस्तु मे नवध्य। कुनै प्रकारको मलाई आकांक्षाहरू, कुनै फल वरदान आदिको इच्छाहरू नहोस्। युधि तुरगर जो विदुम रह विश्वक कचलुलित श्रम वार्यलङ्कृतास्य मम निशित शरीर विभिद्यमान त्वचिः बिलशत कवचेस्तु कृष्णात्। युद्ध क्षेत्रमा जहाँ मित्रता अवश्य श्री कृष्ण अर्जुन का साथमा भगवान कृष्णको त्यो लहराएका कपालहरू, घोडाको टापले उडेको धुलोबाट एकदम मैलो धैलो भएको श्रमका कारण मुखमण्डलमा पसिना बगेको असिन पसिन हुनुभएको, मेरा तीव्र तीरले बनेको घाउ अलङ्करणको शोभा बहुत दिव्य लाग्दै थियो। त्यस्ता श्रीकृष्णमा मेरो मन हरण भयो। हेर्नुहोस्, जब महाभारतको युद्ध चल्दै थियो, भगवान श्रीकृष्णचन्द्र अर्जुनको सारथीको सेवामा हुनुहुन्थ्यो, अर्जुनको सारथीका रूपमा रहनुभएको थियो र भीष्मले प्रतिज्ञा लिनुभएको थियो, आज त अर्जुनको वध गर्ने हो। भगवान उठेर छाती थाप्नुहुन्थ्यो, तीरले भगवानलाई लाग्थ्यो अनि कवच टुटे, भगवानका कुण्डल टुटे अनि यी बाहुबाट रगत बग्न लागे, छातीबाट रगत बग्न लाग्यो। त्यस समयमा रथको वेगले गर्दा भगवानका ती कपाल उड्दै थिए, लहराउँदै थिए
घोडाका टापले भैँमा हान्दाखेरि धुलो उडेर त्यो रगत आदिमा लागेर भगवानको दिव्य स्वरूप जो रक्त बग्दैछ त्यहाँ त्यो धुलो लागेर चन्दन समान, चन्दन लेप गरे समान देखिँदैछ। त्यस्तो झाँकीको, त्यस्तो भगवानको दिव्य स्वरूपको यहाँ स्मरण हुँदैछ। भीष्मलाई स्मरण गर्नु पनि बडो दिव्य हुन्छ भक्तहरूको भाव कि कसैलाई भगवानले दही चोरेर भागेको स्मरण गर्दाखेरि आनन्द आउँछ, अनि कसैलाई भगवानको त्यो निकुञ्ज लीला स्मरण गर्दाखेरि बडो दिव्य आनन्द आउँछ। कसैलाई भगवानले युद्ध गरेको स्मरण गर्दा बडो आनन्द आउँछ, कसैलाई भगवानले ती गोपीहरूलाई सताएको स्मरण गर्दा आनन्द आउँछ, अनि कसैलाई भगवानले ती नन्द बाबाका चरण पादुका खराउ शिरमा राखेर हिँड्दै गरेको स्मरण गर्दा आनन्द आउँछ। कसैलाई भगवानले तृणावर्त, बकासुर, अघासुर, पुतना, बत्सासुर आदिको वध गरेको भगवानको त्यो वीरता पराक्रम स्मरण गरेर बडो आनन्द आउँछ। अनि कसैलाई भगवान यशोदाको काखमा लोटपट गर्दै गरेका ती लीलाहरू स्मरण गरेर आनन्द आउँछ। अनि कसैलाई भगवान छुस्कर्याई गर्नुहुन्छ, यशोदाले लखेट्नुहुन्छ, बाँध्नुहुन्छ, गाली गर्नुहुन्छ, कान तान्नुहुन्छ, त्यो स्मरण गर्दाखेरि बडो दिव्य आनन्द आउँछ। यहाँ भीष्मलाई आफूले तीर प्रहार गरेर भगवानलाई रक्त लोहित गर्दाखेरि लहु लोहित त्यो स्वरूप जहाँ घोडाका टापले हानेर उडेको धुलोले भगवान लतपत हुनुभएको छ, असिन पसिन हुनुभएको छ, यस्तो स्वरूपको स्मरण आउँछ। भक्तहरूको भाव सबलाई आफ्नो भाव अनुकूलको, भावानुसारको भगवानले चिन्तन दिनुहुन्छ। सपदि सखी वचो निस्म्य मध्ये निज परयोर्वलयोरथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा रीतवती पार्थ सखेरतिर्ममास्तु। आफ्ना मित्र अर्जुनको आदेशको पालन गर्दै भगवान श्रीकृष्ण कुरुक्षेत्रको युद्ध स्थलमा अर्जुन तथा दुर्योधनको सैनिकको बीचमा प्रविष्ट भएर त्यहाँ स्थित भएर आफ्ना कृपा पूर्ण नजरले चितवनले विरोधी पक्षको आयु क्षण गर्ने हे भगवान, सब शत्रु माथि हजुरको दृष्टिपातले मात्र त्यो शत्रु विजय भइसकेको थियो। त्यस्ता हजुर परमात्मा परमेश्वर श्रीकृष्ण चन्द्रमा मेरो मति, मेरो मन स्थिर होस्। यहाँ अघि जसरी कुन्तीले भगवानका ती दिव्य लीलाहरूको स्मरण गर्दा यशोदाले लखेटेको, भगवान रोएको, भगवान भागेको, भगवानले रक्षा गरेको त्यस्ता लीलाहरूको स्मरण हुँदै थियो। त्यो मातृवात्सल्य, त्यो कुन्तीको भाव थियो। अब यहाँ भीष्मले भगवानको स्मरण गर्नुहुन्छ। रगतले लतपतिएका, असिन पसिन भएका, कवच कुण्डल तोडिएका, युद्धमा लागेका, जसका कृपा कटाक्षले मात्र, मधुर चितवनले मात्र दुश्मनी सेनाको आयु क्षीण गराइदिन सक्नुहुन्छ, शत्रुमाथि दृष्टिपात गर्नाले मात्र विजय निश्चित भइसकेका जो कारक भगवानको स्मरण गर्नुहुन्छ। हेर्नुहोस् त भक्तहरूको भाव। व्यवहित प्रीतना मुखम निरीक्ष स्वजनवदादमि
विवाद विमुखस्य दोषबुद्धया कुमति महरदात्मविद्या यस चरणति परमस्य तस्य मेस्तु। जब युद्ध क्षेत्रमा अर्जुनले आफ्ना सक्षम सैनिक तथा सेनापतिहरूलाई देखेर अज्ञानले कलुषित हुँदै थिए,